आजको 2076 साल जेठ 25 गते यो 11 बजे हुन लागिराखेको पत्रकार सम्मेलनमा यहाँहरु सबैलाई स्वागत छ। आजको प्रेस मिटको मुख्य उद्देश्य के हो भन्दाखेरि ज्ञानेन्द्र साय र केएन बस्यालज्यू जो ज्ञानेन्द्र सायको मुद्दालाई लिएर ज्ञानेन्द्र सायलाई लगायत सुर्खेतमा गिरफ्तार हुनुभएका भीमबहादुर साय नौजना व्यक्तिहरूलाई नेपाल सरकारले बिना शर्त रिहाई गरोस् र मुलुकमा भएका व्यतिथि भ्रष्टाचार र लुटतन्त्रका 11 विभिन्न विषयलाई लिएर उहाँले आज 6 दिनदेखि अनसन बसिरहनु भएको छ। उहाँले पानी पनि नखाइकन अनसन बसिरहनु भएको थियो र यो अनसनको सन्दर्भमा र हिजो मात्रै श्री सर्वोच्च अदालतबाट ज्ञानेन्द्र सायको विषयमा उहाँलाई कुनै पनि अभियोग नलगाउनु मुद्दा नचलाउनु भनेर बन्दी प्रत्यक्षीकरण जारी भएको छ र उहाँलाई रिहाई गरिएको छ र ज्ञानेन्द्र साय र केएन बस्यालले आजको यो संयुक्त प्रेस मिट गर्दै हुनुहुन्छ। यो प्रेस मिटका मुख्य दुईवटा उद्देश्यहरू छन्। एउटा उद्देश्य केएन बस्याल र ज्ञानेन्द्र सायबाटै प्रत्यक्ष रूपमा यो विषयमा सुन्ने र दोस्रो ज्ञानेन्द्र साय र केएन बस्यालको विषयमा नेपालका लागि नेपाली अभियानको तर्फबाट विजय विस्फोटजीले एउटा सानो प्रेस रिलिज जारी गर्नुहुनेछ र उहाँले पढेर सुनाउनुहुनेछ र म त्यो पढेर सुनाउनुको लागि अनुरोध गर्दछु र उहाँले पढेर सुनाइसके पछाडि केएन बस्यालज्यूले जुन सत्याग्रह सुरु गर्नुभयो त्यो सत्याग्रहका विषयहरू राष्ट्रिय मुद्दाको रूपमा उहाँले उठाउनु भएको छ। यो मुलुकलाई व्यतिथिबाट बचाउनका लागि र असल शासनमा लानका लागि उहाँले उठाएका मुद्दाहरू एकदमै जरुरी मुद्दाहरू छन्। जबसम्म यी मुद्दाहरूको सम्बोधन हुँदैन तबसम्म मुलुक एउटा स्थायी डिरेक्सनमा जान पनि सक्दैन र लोकतन्त्रको संस्थागत विकास पनि हुन सक्दैन र मुलुकले गुड गभर्नेन्स पाउन पनि सक्दैन। त्यसैले उहाँका यी मुद्दाहरू पुरा हुनका लागि अनसन एउटा सशक्त माध्यम हो तर अनसनले सत्यको आवाज बोल्छ, सत्य र निष्ठाको आवाज बोल्छ। तर जब सरकार सत्य र निष्ठासँग डराउँछ, डाक्टर गोविन्द केसीले 16 अनसन बस्दाखेरि पनि उहाँका माग पुरा गरिँदैन, उहाँमाथि छलकपट गरिन्छ। नन्दलाल अधिकारी, नन्दप्रसाद अधिकारी जसले न्याय माग न्यायको याचना गर्नुभयो उहाँले अनसन बस्दाखेरि मृत्यु ग्रहण गर्नु पर्यो। गङ्गामाया जसले पटक पटक अनसन बस्नु भएको छ उहाँका मागहरू सुनिएका छैनन्। यस्तो अवस्थामा केएन बस्यालज्यूले उठाउनु भएका यति सशक्त राष्ट्रिय मुद्दाहरूलाई यो सरकारले सुनेर पुरा गर्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। त्यसैले नेपालका लागि नेपाली तर्फबाट हामीले केएन बस्यालज्यूलाई अनुरोध गर्यौँ, तपाईँका यी माग पुरा गर्नका लागि नागरिक आन्दोलन नै जरुरी छ र नागरिक आन्दोलनको माध्यमबाट मात्र यी मागहरू पुरा गर्न सकिन्छ भनेर हामीले उहाँलाई अनुरोध गर्यौँ र यो मुद्दामा उहाँले पनि सहमति जनाउनु भयो र बालकृष्णजीलाई म हार्दिक रूपमा के अनुरोध गर्छु भने यी मुद्दाहरूलाई नागरिक आन्दोलनको तर्फबाट मात्रै सम्बोधन गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि नेपालको लागि नेपालीको तर्फबाट केएन बस्यालज्यूलाई यो अनसन ज्ञानेन्द्र सायले जुस खुवाएर तोडिदिनका लागि अनुरोध बालकृष्णजीले गर्नुहुन्छ। त्योभन्दा अगाडि विस्फोटजीले नेपालका लागि नेपालीको तर्फबाट प्रेस रिलिज गर्नुहुन्छ। विस्फोटजीलाई म हार्दिक अनुरोध गर्छु। 46 प्रजातन्त्रको उद्घोष भएको थियो, एउटा स्वतन्त्रताको आवाजको नागरिकको एउटा थलो बिम्बमा आज हामी दुईजना हाम्रो अभियन्ताहरूको जुन यहाँ स्थिति छ उहाँले ब्रिफ गरिसक्नु भएको छ र मैले अब सिधै यसमा प्रेस समयलाई ध्यानमा राखेर यसको वाचन गर्ने अनुमति चाहिँ नेपालका लागि नेपाली अभियानद्वारा जारी प्रेस वक्तव्य उपस्थित सञ्चारकर्मी मित्रहरू, नेपालका लागि नेपाली अभियानले गत 75 मङ्सिर 14 गते राष्ट्रियता स्वाधीनता अखण्डता सुशासन नागरिकहरूको मौलिक हक अधिकार तथा पञ्चायतकालदेखि 62-63 जनआन्दोलन दुई पश्चात गठित सरकारहरू र मातहतका निकायको निर्णायक तहमा बसी आर्जन गरेको अकुत सम्पत्ति कालो धनको निष्पक्ष छानबिन होस् भन्ने मागसहित 151 बुधे माग ज्ञापन पत्र मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएका थियौँ। तर त्यसको कुनै सुनवाई भएन। तत्पश्चात हामी यो राष्ट्रका वास्तविक मालिक अर्थात् सार्वभौम शक्ति सचेत नागरिकहरूमाझ आफ्ना कार्यक्रमहरूको सार्वजनिक श्रृङ्खला एकपछि अर्को गर्दै सिङ्गो राष्ट्र राष्ट्रियता तथा राष्ट्रिय तथा सार्वजनिक सम्पत्तिमाथि जारी ब्रह्म लुटलाई रोक्ने उद्देश्य अनुरूप शान्तिपूर्ण दबावमूलक सडक सभा उपत्यका लगायत क्रमशः पोखरा बुटवल हुँदै स्थानीय नागरिकहरूको चाहना अनुरूप सुर्खेतमा पुग्यौँ। यसै क्रममा यस अभियानको प्रतिनिधित्व स्वरूप हाम्रो युवा अभियन्ता श्री ज्ञानेन्द्र सायले सुर्खेतको खुला सभामा कर्णाली प्रदेश र त्यस मातहतका निकायमा भएका भ्रष्टाचार र तत्सम्बद्ध करोडौँको बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमा आधारित
विवरण सप्रमाण भण्डाफोर गरिरहेकै कारण त्यसबाट अतालिएको प्रदेश सरकारले आफ्ना समर्थक पत्रकारहरूको सहारा लिई साइबर क्राइमको झुटा मुद्दा प्रायोजित ढङ्गले तयार गरी उक्त कार्यक्रम स्थलमा हात हतियार सहितको प्रहरी फोर्स पठाएर ज्ञानेन्द्र शाहीलाई कुनै देशद्रोही वा कुनै आतंकारी गिरफ्तार गर्ने शैलीमा अत्यन्तै बलपूर्वक नियन्त्रणमा लिनुको अतिरिक्त उक्त सभामा उपस्थित नागरिकहरूमा समेत आतंक सिर्जना गर्ने कार्य गरियो। ज्ञानेन्द्र शाही सहित यस अभियान सम्बद्ध अन्य 9 सचेत नागरिकहरूलाई बिना कसुर बिना पक्राउ पुर्जी गिरफ्तार गरी प्रहरी चौकीमा लगी प्रचलित कानुन विपरीत कुटपिट सहित चरमयात्मा दियो, जुन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। उहाँको हालत गिरफ्तार गरिएका मध्ये ज्ञानेन्द्र शाहीलाई पछाडिपट्टि हत्कडी लगाएर झन्डै 19 कष्टकर बस यात्रा मार्फत काठमाडौँ ल्याए पश्चात जिउभरि प्रहरीको दमनको निर्णाम टाउकोमा चोटका कारण तत्कालै उपचार सम्बन्धी कानुनी पहल हामीले सुरु गरे पश्चात वीर हस्पिटलको ट्रमा सेन्टरमा ज्ञानेन्द्र शाहीको उपचार तथा प्रचलित कानुन अनुसार बन्दी प्रतिक्षकरणको रिटको सुनवाई गर्दै सम्मानित सर्वोच्च अदालतले हिजो 24/7/2076 रिहाईका आदेश विपक्षी सरकारको नाउँमा जारी भई हाम्रो अभियन्ता ज्ञानेन्द्र शाहीलाई आजको पत्रकार सम्मेलनमा सकुशल उपस्थित गराउन हामी सफल भएका छौँ। र यो ऐतिहासिक सफलताको श्रेय हाम्रो अभियानमा निरन्तर सक्रिय देशभित्र र बाहिर रहनुभयो भने नागरिक समाज तथा तपाईँ समस्त सञ्चारकर्मी साथीहरूलाई दिन चाहन्छौँ। यस्तै ज्ञानेन्द्र शाहीको तत्कालै रिहाई र देश नागरिक अधिकार सम्बन्ध 11 माग राखी गत जेठ 20 स्वतस्फूर्त आमरण अनुसारमा बस्नुभएका सचेत युवा केएम बस्यालले ज्ञानेन्द्र शाहीको रिहाइसँगै आफ्नो माग कार्यान्वयनको निम्ति नेपालका लागि नेपाली अभियानको विकल्प नरहेको निष्कर्षसहित आज छिटो दिन अनसन फिर्ता लिनुभएको जानकारी यसै प्रेस विज्ञप्ति मार्फत तपाईँ सञ्चारकर्मीहरूमा गराउँछु। घोषित आमरण अनसन जस्तो संवेदनशील विषयमा सरकारले चासो नलिनु खेदयुक्त कार्य हो। साथै आमरण अनसनप्रति आफ्नो सक्रिय उपस्थिति एकबद्धता जनाउने साथीहरू र यस सम्बन्धी समाचार प्रेषित गरेर सहयोग पुर्याउने सञ्चार संस्था तथा सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गर्दछु। अन्त्यमा जस्तो सुकै बर्बरता दमनबाट किञ्चित विचलित नभई हाम्रो अभियान निर्भरताका साथ थप ऊर्जाका लागि साथ आगामी दिनमा निरन्तर रहने प्रतिबद्धता समेत यसै प्रेस वक्तव्य मार्फत व्यक्त गर्दछौँ। बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता अभियन्ता, डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता अभियन्ता, मिति 25/7/2076। धन्यवाद। स्थगित गर्नुभएको छ मैले सच्चाइ स्थगित गरे, तर उहाँको आन्दोलन चाहिँ जारी रहनेछ। यो आमरण अनसन मात्रै स्थगित भयो। यदि पत्रकार हक र हित हुँदैन भने बारम्बार इन्टरभ्यू दिने म ज्ञानेन्द्र शाही हो। कहिले पनि स्वतन्त्र पत्रकारितामाथि ज्ञानेन्द्र शाहीले विरोध गर्दैन र ज्ञानेन्द्र शाहीले कहिले पनि यी पत्रकारको हक र हितका निमित्त विरोध गर्दैन। ज्ञानेन्द्र शाहीले गरेका यी मुद्दाहरू भनेको मेरो व्यक्तिगत मुद्दा होइन, यो राष्ट्र देश र भ्रष्टाचारको अन्त्य चाहिन्छ हामीलाई। मैले अघि भनिसकेँ, बास 2 कुरा चाहियो अब हामीलाई, हाम्रो युवाहरूलाई अब सिर्फ 2 कुरा, कि त यो देशमा बसेर हामी यहीँ रोजगार गर्न सक्नु पऱ्यो, यहीँ विकास गर्न सक्नु पऱ्यो, होइन भने 80 युवाहरू विदेश किन बेचेको? हामी दासत्व सकियो भन्छौँ, तपाईँलाई थाहा छ नि दासत्व सकियो, अब्राहम लिङ्कनले दासत्व सके रे, खै हाम्रो नेपालमा आज पनि दासत्व छ, आज पनि छोरा जन्मिन्छ 17 हुन्छ त्यसलाई हामी कतारमा बेच्छौँ, 18 हुन्छ अस्ट्रेलियामा बेच्छौँ, यो दासत्व होइन र? मलाई अब यो दासत्व अब हामीलाई स्वीकार्य छैन, यो दासत्व अन्त्य गर्नका लागि हामी सबैले साथ गर्नुपर्छ, किनभने तेरो वैमानस्यता मेरो वैमानस्यता सबै तोड्नुपर्छ, राष्ट्र विकासमा एकजुट हुनुपर्छ र यसका लागि नेपालका लागि नेपाली जहिले पनि कटिबद्ध हुनेछ र म ज्ञानेन्द्र शाही जहिले पनि कटिबद्ध हुनेछौँ र तपाईँ पनि लाग्नुपर्छ भन्छु म यो कुरामा, किनभने यो आम नागरिकको विषयको कुरा हो, प्रत्येक जिम्मेवार नागरिकले उठाउनुपर्ने कुरा हो, यो एकजना व्यक्तिको मुद्दा होइन। राष्ट्रभरि हामी लागौँ, मेहनत गरौँ र यो विधिको शासन पालना गरौँ र हामी रोजगारी सिर्जना यहीँ गर्नेछौँ र विधिको शासन यतै लागू गर्नेछौँ, हामीले चाहेको नेपाल यतै बनाउनेछौँ, म यति भन्छु र नेपालका लागि नेपालीले जहिले पनि भ्रष्टाचारको विरोध गर्नेछ, विरोध मात्र होइन अब भ्रष्टाचारका प्रुफसहित पनि हामीले भएको खण्डमा हामी कारवाहीका लागि तपाईँको अदालत कोर्टमा जानेछौँ, हामी डराउने छैनौँ, हामी वीर गोर्खालीका सन्तान हौँ, यो कुरा सबैले बुझ्न जरुरी छ। आज अलि यो पत्रकार सम्मेलनमा त्यो कुरा अलिकति मैले हजुरलाई बताउनै पर्ने भएर मैले बोलेँ। सुर्खेतमा हाम्रो भीमबहादुर शाही यतै हुनुहुन्छ, आयोजक हुनुहुन्छ त्यो कार्यक्रमको, म मञ्चमा बसिसके पछाडि नेपाल प्रहरीको वर्दीवाला प्रहरीले मलाई घिसार्दै कुट्दै लछार्दै लगेर हिरासतभित्र चरम यातना दिए, त्यतिले मात्र उनीहरूलाई पुगेन, मेरो खुट्टासम्म भाँचिदिएका छन्। यो खुट्टा भाँच्नेको नाम पनि म आज एनाउन्स गर्न चाहन्छु, सुर्खेतका डिएसपी
नायब डीएसपी प्रदीप छेत्रीले लात्तीले हानेर बस्नु भएको खुट्टा हो र निरञ्जन घिमिरेले पछाडी पिठीमा हानेको दाग हो र यहाँ सही भक्ति थनालले टाउकोमा हानेको दाग हो र मलाई हत्कडी लगाएर कुटियो हिरासतभित्र र त्यस पछाडि त्यतिले पुगेन उहाँहरूलाई कुन्नी मैले नेपाल आमाको के दोष गरेछु र के गल्ती गरेछु यो सबैले बुझ्न जरुरी छ जुन मलाई झुटा मुद्दा लगाइयो हुन्छ अदालतले पनि तपाईँ पुष्टि गर्यो के गरियो भने 19 घन्टा हत्कडी लगाएर यो अगाडिको यस्तो हत्कडी होइन उल्टो हत्कडी लगाएर पछाडि साझा यातायात कुनै एउटा सार्वजनिक यातायातको लास्टको सिटमा 19 घन्टा नाङ्गो खुट्टै काठमाडौँको कलङ्कीमा झारेर नाङ्गै एउटा चोर र अपराधीलाई गरेर जस्तै टेकुको परिसरमा बुझाइएको छ र त्यसको नेतृत्व सही टेकपालले गर्नुभएको छ नेपाल प्रहरीको सही टेकपालले म यति भन्न चाहे हस् धन्यवाद भाषण गर्नुभयो भ्रष्टाचारको विरुद्धमा धेरै बोल्नुभयो बोल्दै गर्दा आज देशले सरकारले गर्नुपर्ने भ्रष्टाचार निर्मूलनको निमित्त नागरिकले एउटा स्वतन्त्र नागरिकले आज यही मञ्चमा बसेर भ्रष्टाचारलाई कारवाही गर भन्नु परेको स्थिति छ भने सरकार आज कुन स्थितिमा छ त्यो हामी सबैले मनन गर्नुपर्ने विषय छ र मैले यति भन्न चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही प्रेस मिट मार्फत यदि तपाईँले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न भने छोड्नुहोस् 3 महिना इन्टर्नमा हामी सरकार चलाइदिन्छौँ र 3 महिनामा जति पनि देशभित्रका भ्रष्टाचारीहरू छन् तिनीहरूलाई खुला मञ्चमा ल्याएर हामीले उभ्याउनेछौँ 3 महिनाभित्रमा हामीले खुला मञ्चमा ल्याएर उभ्याइदिनेछौँ हरेक भ्रष्टाचारीहरूलाई देशबाट होइन भने सरकारको दायित्व हो विकास हुनबाट रोकिनु भनेको मुख्य हाम्रो कारण भनेकै भ्रष्टाचार हो त्यो आम नेपाली नागरिकलाई थाहा छ र सरकार यो पक्षमा लागोस् हामीले आज यो अनसनलाई स्थगित भनेका छौँ हामीले तोड्यौँ भनेका छैनौँ र म चाहन्छु सरकारले फेरि मलाई यही स्थानमा आएर अनसन बस्न फेरि बाध्य नपारोस् म यति चाहन्छु हस् धन्यवाद अनि आफ्नो गाडीहरूले शासन दिनु मेरो तर्फबाट सफल होस् जित होस् सब कुरा राम्रो होस् audiojungle samasko awaz.com